नमस्कार भाइ बहिनीहरू, आज फेरि मैले पास्ट इयर क्वेसन अन्तर्गत कमन इन्ट्रान्स एक्जामिनेसन 2022 मा केमिस्ट्रीमा सोधेका केही प्रश्नहरू सल्भ गर्न गइरहेको छु। आजको यो हाम्रो भिडियो पार्ट 1 भिडियो रहनेछ र केही दिनमा मैले तपाईहरुको लागि फेरि पार्ट 2 भिडियो पनि लिएर आउनेछु। तबसम्म प्रतीक्षा गर्नुहोला र आई होप तपाईहरुको प्रिपरेसन पनि राम्रो चलिरहेको छ। अब केही दिनमा कमन इन्ट्रान्स एक्जामिनेसन हुन गइरहेको छ। राम्रो गर्नुहोला, आफ्नो 100% दिनुस्, राम्रो हुन्छ, कन्फिडेन्स राख्नुस्। ओके, र अब हामी ढिलो नगरिकन आजको विषयमा लाग्नेछौँ। So the first question is technetium is named by Mendeleev as options are Ica boron, Ica aluminium, Ica manganese, Ica silicon। अब हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि इका भनेको के हो त नेक्स्ट। मेन्डेलिभले केही एलिमेन्टको लागि ठाउँ छोडेको थियो र देयर वर मेनी अननोन एलिमेन्ट एट दैट टाइम, र त्यो अननोन एलिमेन्टहरूको नाम चाहिँ मेन्डेलिभले के भन्नुभएको थियो त इका भनेर भन्नुभएको थियो। इका भनेको त नेक्स्ट। ओके, इकाको मिनिङ के हो त नेक्स्ट। ओके, इका भनेको चाहिँ के हो नेक्स्ट। सो हाम्रो इका बोरोन भनेको के हो त नेक्स्ट टु बोरोन। अब मेन्डेलिभलाई के लाग्यो भन्दाखेरि त्यो बोरोन जस्तै, बोरोन पछिको एलिमेन्ट बोरोन जस्तै होला भनेर इका बोरोन भनेको। सो इका बोरोन भनेर कुन एलिमेन्ट पछि पत्ता लाग्यो त इका बोरोन भनेको चाहिँ स्क्यान्डियम। त्यसैगरी इका एल्युमिनियम भनेर चाहिँ कुन एलिमेन्ट रहेछ त इका एल्युमिनियम भनेको चाहिँ ग्यालियम रहेछ है त, GALLIUM ग्यालियम। इका सिलिकन भनेको चाहिँ कुन एलिमेन्ट हो? इका सिलिकन भनेको चाहिँ हाम्रो जर्मनियम। त्यसैगरी इका म्याङ्गानिज भनेको चाहिँ के रहेछ त टेक्नेटियम भन्ने एलिमेन्ट रहेछ। अब याद गर्नको लागि कसरी याद गर्ने त इका BOS बस भनेर याद गर्दा हुन्छ, BOSS बस भन्दा हुन्छ है त। इका एल्युमिनियममा के छ AL छ, ग्यालियममा पनि के छ AL छ। सो AL भनेर याद गर्न सकियो। त्यसैगरी इका सिलिकन, सिलिकन र जर्मनियम कसरी याद गर्ने? सिङ्गर भनेर याद गर्ने, सिङ्गर। सिलिकन र जर्मनियम सिङ्गर। ओके, त्यसैगरी म्याङ्गानिज र टेक्नेटियम MAT मेट भनेर याद गर्ने। ओके, क्लासमेट जस्तो है। सो टेक्नेटियम भनेको के रहेछ त टेक्नेटियमलाई चाहिँ मेन्डेलिभले चाहिँ इका म्याङ्गानिज भन्नुभएको रहेछ। सो अप्सन नम्बर C इज द करेक्ट आन्सर। ओके, अब क्वेसन नम्बर 2 हेरौँ त व्हिच अफ द फलोइङ डज नट कन्टेन क्याल्सियम। अप्सन्स आर बक्साइट, क्याल्साइट, डोलोमाइट, लाइमस्टोन। अब हामीले यो सबैको फर्मुला के छ त्यो पनि थाहा पाउनुपर्छ है। बक्साइट भनेको के हो त? बक्साइट भनेको चाहिँ एल्युमिनियमको ओर हो, Al2O3.2S2। यसमा दुईटा मोलिक्युल पानीको हुन्छ। कोरन्डम भनेको के हो? कोरन्डम पनि Al2O3 नै हो, तर यसमा के हुन्छ त पानी चाहिँ हुँदैन। ओके, त्यसैगरी डायस्पोर भनेको के हो त? डायस्पोर भनेको पनि Al2O3 नै हो, तर यसमा के हुन्छ 1 मोलिक्युल अफ S2 हुन्छ। ओके, यति याद गर्नु पर्यो। ओके, सो यसमा BCD मा कति पानी छ त? BCD मा के छ 201 पानी छ। B मा कति छ 2 छ, C मा कति छ 0 छ, D मा कति छ 1 छ। सो यसरी याद गर्न सकिन्छ है। अब अर्को भनेको छ कार्बोरन्डम। सो कोरन्डम भनेको एल्युमिनियम अक्साइड रहेछ। ओके, कार्बोरन्डम भनेको के हो त? कार्बोरन्डम भनेको चाहिँ सिलिकनको कार्बाइड हो। ओके, सिलिकन कार्बाइड इट इज द हार्डेस्ट सब्स्टेन्स है त, हार्डेस्ट सब्स्टेन्स हो सिलिकन कार्बाइड। ओके, अर्को चाहिँ डोलोमाइट भन्ने छ। डोलोमाइट भनेको के हो त? यो भनेको डबल साल्ट। यसमा के हुन्छ एउटा म्याग्नेसियमको कार्बोनेट हुन्छ, अर्को के हुन्छ क्याल्सियमको कार्बोनेट हुन्छ। यो दुईटा साल्ट कम्बाइन हुन्छ है त। अनि लाइमस्टोन, क्याल्साइट, मार्बल चक भनेको के हो? इट इज अ क्याल्सियम कार्बोनेट है त। अनि इन्डियन साल्ट पिटर भनेको हो, इन्डियन भनेपछि हाम्रो KNO3 पोटासियम नाइट्रेट हुन्छ। चिली साल्ट पिटर भनेको के हो त? चिली भनेको चाहिँ सोडियम नाइट्रेट हुन्छ है त। कसरी याद गर्ने? INK इङ्क भनेर याद गर्ने, इङ्क हुन्छ नि पेनमा हाल्ने इङ्क। त्यसैगरी चिली साल्ट पिटर कसरी याद गर्ने? चाइना भनेर याद गर्ने, CHINA। ओके, Na भनेको सोडियम हुन्छ, यसमा याद गर्ने। ओके, सो हाम्रो यो क्वेसनको चाहिँ करेक्ट आन्सर के रहेछ त? क्याल्सियम कुनमा हुँदैन? बक्साइटमा क्याल्सियम छैन। यता हेर त बक्साइटमा छैन क्याल्सियम। ओके,
सो करेक्ट आन्सर के भयो हाम्रो बक्साइट। तर क्याल्साइटमा हेर त अघि नै हामीले कुरा गऱ्यौँ, क्याल्साइटमा के छ, क्याल्सियम छ। डोलोमाइटमा के छ, क्याल्सियम छ। लाइमस्टोनमा पनि के छ, क्याल्सियम छ। ओके, क्वेसन नम्बर 3 गरौँ अब हामी। द इन्क्रिजिङ अर्डर अफ मेटालिक क्यारेक्टर इज, अप्सनहरू दिएको छ। अप्सन एमा सोडियम, लिथियम, पोटासियम, बीमा बेरिलियम, म्याग्नेसियम, क्याल्सियम, सीमा फस्फोरस, म्याग्नेसियम, क्लोरिन, डीमा नाइट्रोजन, म्याग्नेसियम र सल्फर। ओके, सो अब हामीले यो कसरी सल्भ गर्ने भन्दाखेरि हाम्रो मेटालिक क्यारेक्टर भनेको के हो त, मेटालिक क्यारेक्टर भनेको चाहिँ इलेक्ट्रोपोजिटिभिटी। ओके, इलेक्ट्रोपोजिटिभिटी भन्नु र मेटालिक क्यारेक्टर भन्नु एउटै हो। ओके, अब हामीले यो पिरियोडिक टेबलमा के थाहा पाउनुपर्छ भन्दाखेरि पिरियोडिक प्रोपर्टिजहरू हुन्छ। त्यो पिरियोडिक प्रोपर्टिज चाहिँ लेफ्ट टु राइट जाँदाखेरि के हुन्छ, टप टु बटम जाँदाखेरि के हुन्छ, ग्रुपमा के हुन्छ, अर्थात् पिरियडमा के हुन्छ, त्यो हामीले थाहा पाउनुपर्छ है। अब मैले यता एउटा टेबल बनाएको छु। यो टेबलमा हेरौँ त, टप टु बटम जाँदाखेरि एटोमिक रेडियस के हुन्छ, टप टु बटम भने ग्रुपमा जाँदाखेरि के हुन्छ, नम्बर अफ सेल इन्क्रिज हुन्छ। नम्बर अफ सेल बढ्यो भने के हुन्छ, एटोमिक रेडियस पनि बढ्छ। सो के भयो त, इन्क्रिजेज। ओके, तर लेफ्ट टु राइटमा के हुन्छ त, पिरियडमा के हुन्छ, एटोमिक रेडियस घट्छ। किन घट्छ होला, किन घट्छ कि नम्बर अफ सेल कन्स्टेन्ट हुन्छ एउटा पिरियडमा, तर हाम्रो इफेक्टिभ न्युक्लियर चार्ज के हुन्छ त, भित्रको न्युक्लियसभित्रको रहेको चार्ज के हुन्छ, बढ्छ। त्यो चार्ज बढ्यो भने के हुन्छ, त्यसले इलेक्ट्रोनलाई एट्र्याक्ट गर्ने भयो, त्यसले गर्दाखेरि रेडियस के हुने भयो, घट्ने भयो। ओके, इन द पिरियड। अब आयोनाइजेसन इनर्जी के हुन्छ त, आयोनाइजेसन इनर्जी भनेको कुनै एउटा आइसोलेटेड ग्यासियस एटमबाट एउटा इलेक्ट्रोन निकाल्नको लागि, सो द्याट इट कन्भर्ट इन्टु द क्याटाइन। त्यो इनर्जी चाहिने इनर्जी छ नि, द्याट एक्वायर्ड इनर्जी इज कल्ड द आयोनाइजेसन इनर्जी। ओके, टप टु बटममा के हुन्छ, टप टु बटममा हाम्रो एटोमिक रेडियस के हुन्छ, बढिरहेको छ। एटोमिक रेडियस बढ्यो भने के हुन्छ, हाम्रो ठुलो हुन्छ एटम र त्यसबाट हामीले इलेक्ट्रोन निकाल्न सजिलो हुन्छ। ओके, सो लेस इनर्जी इज रिक्वायर्ड फर रिमुभिङ द इलेक्ट्रोन फ्रम द आउटर मोस्ट फ्रम ब्यालेन्स सेल। ओके, यो के हुन्छ, घट्छ। ओके, तर हाम्रो लेफ्ट टु राइटमा के हुन्छ, एटोमिक रेडियस घट्छ। त्यसले गर्दाखेरि हाम्रो आयोनाइजेसन इनर्जी पनि बढी चाहिने भयो। ओके, इन्क्रिजेज। त्यसै गरी इलेक्ट्रोन एफिनिटी पनि के हुन्छ त, इलेक्ट्रोन एफिनिटी भनेको चाहिँ एउटा आइसोलेटेड ग्यासियस एटमले चाहिँ एउटा इलेक्ट्रोनलाई चाहिँ गेन गर्दाखेरि निस्किने इनर्जी, इट्स द रिलिज इनर्जी। ओके, सो इलेक्ट्रोन गेन गर्दाखेरि रिलिज हुने इनर्जी छ नि, त्यो के हो त, इलेक्ट्रोन एफिनिटी। सो हाम्रो टप टु बटममा के हुन्छ, रेडियस ठुलो हुन्छ। ठुलो भएपछि के हुन्छ, यसलाई गेन गर्न सक्दैन। सो तल जाँदाखेरि के हुन्छ त, ग्रुपमा हाम्रो इलेक्ट्रोन एफिनिटी पनि के हुन्छ, घट्छ। सो आई पनि घट्छ। ओके, र इए पनि के हुन्छ त, घट्छ। त्यसै गरी लेफ्ट टु राइटमा के हुन्छ, लेफ्ट टु राइटमा चाहिँ बढ्ने भयो इलेक्ट्रोन एफिनिटी, किनकि साइज एटमको घटिरहेको छ। घट्यो भने के हुन्छ, इलेक्ट्रोन एट्र्याक्ट गर्न सक्छ र इनर्जी बढी निस्किने भयो। ओके, इलेक्ट्रोनेगेटिभिटी के हुन्छ त, अब इलेक्ट्रोनेगेटिभिटी टप टु बटममा के हुन्छ, घट्छ। ओके, ठिक छ, इलेक्ट्रोनेगेटिभिटी के हुन्छ त, घट्छ। त्यसै गरी लेफ्ट टु राइटमा के हुन्छ, इलेक्ट्रोनेगेटिभिटी के हुन्छ, बढ्छ। ओके, इन्क्रिजेज। ओके, यो पनि याद गर है त। अनि इलेक्ट्रोपोजिटिभिटी के हुन्छ, टप टु बटममा के हुन्छ, इलेक्ट्रोपोजिटिभिटी के हुन्छ त, बढ्छ। मेटालिक क्यारेक्टर के हुन्छ, बढ्छ। ओके, इन्क्रिजेज। त्यसै गरी लेफ्ट टु राइटमा के हुन्छ, पिरियडमा इलेक्ट्रोपोजिटिभिटी घट्ने भयो। ओके, डिक्रिज हुने भयो। यो पनि याद गर। अक्सिडाइजिङ पावर के हुन्छ त, अक्सिडाइजिङ पावर भनेको अर्को एटमलाई चाहिँ अक्सिडाइज गर्ने पावर भन्नाले आफू के हुनु पऱ्यो, रिड्युस हुनु पऱ्यो। ओके, आफू के हुनु पऱ्यो त, आफू रिड्युस हुनु पऱ्यो। आफू रिड्युस हुनु भनेको के हो, आफू रिड्युस हुनु भनेको आफूले इलेक्ट्रोन गेन गर्नु हो। ओके, सो आफूले इलेक्ट्रोन गेन गर्न सक्ने पावर हो। ओके, अब हेर त, टप टु बटम जाँदाखेरि के हुन्छ, साइज बढिरहेको छ, आफूले इलेक्ट्रोन गेन गर्न सकिरहेको छैन भनेपछि अक्सिडाइजिङ पावर के हुने भयो, डिक्रिज हुने भयो। ओके, टप टु बटममा। त्यसै गरी लेफ्ट टु राइटमा के हुन्छ, साइज घटिरहेको छ, एटोमिक रेडियस घटिरहेको छ। ओके, इफेक्टिभ न्युक्लियर चार्ज बढिरहेको छ भनेपछि आफूले इलेक्ट्रोन गेन गर्न सक्ने क्षमता के हुने भयो, बढ्ने भयो। ओके, अक्सिडाइजिङ पावर के हुने भयो, इन्क्रिज हुने भयो। अब रिड्युसिङ पावर भनेको के हो त, रिड्युसिङ पावर भनेको चाहिँ अर्कोलाई रिड्युस गर्ने, आफू के हुनु पऱ्यो, आफू अक्सिडाइज हुनु पऱ्यो। ओके, आफू के हुनु पऱ्यो, अक्सिडाइज हुनु पऱ्यो, अक्सिडेसनमा जानु पऱ्यो। ओके, आफू अक्सिडाइज हुनु भनेको के हो, आफूले इलेक्ट्रोन के गर्नु हो त, लुज गर्नु हो, इलेक्ट्रोन लस गर्नु हो। ओके, सो इलेक्ट्रोन लस गर्ने पावर के हुन्छ त, ग्रुपमा के हुन्छ,
तल जाँदाखेरि के हुन्छ रेडियस बढ्यो, इलेक्ट्रोन लस गर्ने पावर के हुन्छ बढ्छ भनेपछि रिड्युसिङ पावर के हुने भयो त इन्क्रिज हुने भयो टप टु बटम। ओके, त्यसै गरी लेफ्ट टु राइटमा के हुन्छ इलेक्ट्रोन लुज गर्ने पावर के हुन्छ घटिरहेको छ है। ओके, सो यो घटिरहेको छ रिड्युसिङ पावर। सो यसमा हामीले हेर्दाखेरि क्वेसनमा के छ हामीले मेटालिक क्यारेक्टर और इलेक्ट्रोपोजिटिभिटी हामीले हेर्नुपर्छ। हाम्रो इलेक्ट्रोपोजिटिभिटी हाम्रो इलिमेन्टहरू यहाँ दिएको छ अर्डरमा। सो हामीले टप टु बटममा के हुँदो रहेछ त इलेक्ट्रोपोजिटिभिटी बढ्दो रहेछ, लेफ्ट टु राइटमा घट्दो रहेछ। अब त्यही कुरा हामीले यहाँ हेर्छौँ है त। अब हाम्रो सुरुमा के छ सोडियम, त्यसपछि लिथियम, त्यसपछि पोटासियम, अर्डरमै छैन है त। अर्डरमा के हुन्छ त लिथियमको के हुन्छ, लिथियमको के हुन्छ इलेक्ट्रोपोजिटिभिटी कम हुन्छ, त्योभन्दा बढी के हुन्छ सोडियमको हुन्छ अनि पोटासियमको हुन्छ। सो यो अर्डर छैन है, यो अर्डर पनि भएन। ओके, अब हाम्रो के छ BeMgCa यो एउटै ग्रुपमा पर्छ होइन। सो हाम्रो के हुन्छ Be भन्दा Mg को बढी, त्यसपछि के हुन्छ क्याल्सियमको बढी हुन्छ। सो यो पनि हाम्रो के भयो, सो दिस इज द करेक्ट आन्सर है त। हेर त इन्क्रिजिङ अर्डरमा छ कि छैन BeMgCa, किनकि ग्रुपमा के छ त बढिरहेको छ इलेक्ट्रोपोजिटिभिटी। सो करेक्ट आन्सर के भयो त हाम्रो करेक्ट आन्सर इज अप्सन नम्बर बी। अब हामीले अरू हेर्नै पर्दैन होला है त। यहाँ फस्फोरस छ, फस्फोरसभन्दा बढी म्याग्नेसियम इलेक्ट्रोपोजिटिभ, तर हाम्रो क्लोरिन के हुन्छ त हुँदैन भने भएन। त्यसै गरी नाइट्रोजनभन्दा Mg त हो तर सल्फर चाहिँ होइन पनि भएन। ओके, सो यसरी गर्नुपर्छ है त। क्वेसन नम्बर डीमा के छ त विच इज द प्योरेस्ट फर्म अफ कार्बन, कार्बनको प्योरेस्ट फर्म कुन हो रे। अप्सन आर फ्युलेरिन, डायमन्ड, ग्रेफाइट, एन्थ्रासाइट। अब हेर त हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि कार्बनको चाहिँ एलोट्रपहरू हुन्छ है त। ओके, हाम्रो के हुन्छ क्रिस्टलाइन एलोट्रप पनि हुन्छ, क्रिस्टलाइन पनि हुन्छ। ओके, अरू के हुन्छ एमर्फस। ओके, एमर्फस हुन्छ अनि क्रिस्टलाइन हुन्छ। क्रिस्टलाइनमा के छ हाम्रो डायमन्ड छ है, डायमन्ड छ, ग्रेफाइट छ, डायमन्ड ग्रेफाइट। ओके, सो डायमन्ड ग्रेफाइट भनेको हाम्रो के हो त दिज आर द क्रिस्टलाइन एलोट्रप अफ द कार्बन। एमर्फसमा के छ हाम्रो चारकोलहरू हुन्छ है त, चारकोल छ, सुट भन्ने हुन्छ होइन, डिफ्रेन्ट टाइप्स अफ एलोट्रपहरू छ। सो हामीले प्योरेस्ट हेर्दाखेरि प्योरेस्ट सबभन्दा प्योरेस्ट कुन हो त डायमन्ड इज द प्योरेस्ट भन है त, यो कुरा याद गर। त्यसै गरी थर्मोडाइनामिकली सबभन्दा स्टेबल कुन हुन्छ, थर्मोडाइनामिकली सबभन्दा बढी स्टेबल भनेको चाहिँ ग्रेफाइट हो। ओके, अनि ग्रेफाइटमा के हुन्छ त ग्रेफाइटमा चाहिँ sp2 हाइब्रिडाइजेसन हुन्छ। sp2 हाइब्रिडाइजेसनले गर्दाखेरि के हुन्छ यसमा चाहिँ फ्री इलेक्ट्रोन हुन्छ। फ्री इलेक्ट्रोनले गर्दाखेरि के हुन्छ त यसले इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ। र ग्रेफाइटको हाम्रो के हुन्छ इट इज अ लेयर्ड स्ट्रक्चर। कस्तो हुन्छ त हेक्जागोनल हुन्छ यसरी र लेयरमा बसेको हुन्छ कि। सो यसरी लेयरमा बसिरहेको हुन्छ, यसरी लेयरमा बसेको कारणले गर्दाखेरि के हुन्छ त यो इट क्यान बी युज एज अ लुब्रिकेन्ट। ओके, लुब्रिकेन्टको रूपमा इट क्यान बी युज। ओके, सो ग्रेफाइट क्यान बी युज एज अ लुब्रिकेन्ट। ओके, त्यसै गरी डायमन्ड के हुन्छ, डायमन्डमा के हुन्छ त sp3 हुन्छ हाइब्रिडाइजेसन र यसले इलेक्ट्रिसिटी कन्डक्ट गर्दैन बिकज इट डजन्ट ह्याभ फ्री इलेक्ट्रोन। ओके, अनि फ्लोरिन भनेको के हो त फ्लोरिन भनेको चाहिँ कार्बन 60वटा कार्बनले बनेको एउटा स्पेरिकल बल हो। ओके, यसमा 5 मेम्बर्ड रिङ भएको र 6 मेम्बर्ड रिङ भएको के हुन्छ स्ट्रक्चर हुन्छ है त। ओके, अनि इट इज युज एज अ सुपर कन्डक्टरको रूपमा युज हुन्छ है त, सुपर कन्डक्टरको रूपमा पनि युज भएको हुन्छ। ओके, सो यति कुरा याद गर्नु पर्यो यसबाट। अनि क्वेसन नम्बर 5 मा के छ विच इज नट रिड्युस बाई हाइड्रोजन। अब हाइड्रोजनले चाहिँ रिड्युस गर्न नसक्ने कुन हो त अप्सन आर कपर अक्साइड, टिन अक्साइड, Fe2O3, एल्युमिनियमको अक्साइड पनि दिएको छ। सो अब हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि इलेक्ट्रोकेमिस्ट्रीमा इलेक्ट्रोकेमिकल सिरिज छ, इलेक्ट्रोकेमिकल सिरिज हामीले थाहा पाउनुपर्छ हाइड्रोजनले रिड्युस गर्ने कुन हो, हाइड्रोजनले रिड्युस गर्न नसक्ने कुन हो, त्यो हाम्रो इलेक्ट्रोकेमिकल सिरिजबाट आउँछ। ओके, सो त्यो सिरिजमा के छ त हाम्रो लिपो क्या सो म्याजी टी ले क सी है त। सो दिस इज अ इलेक्ट्रोकेमिकल सिरिज भन्नाले यतापट्टि गयो भने के हुन्छ हाम्रो रिड्युसिङ पावर डिक्रिजिङ अर्डर है त, डिक्रिजिङ अर्डरमा छ।
अब सबभन्दा बढी कसको हुन्छ त? सबभन्दा बढी के हुन्छ? लिथियमको, त्यसपछि पोटासियमको, त्यसपछि क्याल्सियमको, त्यसपछि सोडियम अनि म्याग्नेसियम, यो जेड भनेको यो जिङ्कको है त। आई भनेको आइरन हो, आइरनमा पनि कुन हो त? यो आइरनमा चाहिँ Fe2+ वाला हो। ओके, सो हाम्रो आइरनको दुईवटा हुन्छ, Fe2+ चाहिँ यतापट्टि हुन्छ, तर हाम्रो Fe3+ के हुन्छ त? लास्टमा हुन्छ, हाइड्रोजनभन्दा पछि हुन्छ। ओके, अर्को चाहिँ हाम्रो के छ? टिआई भनेको टिन, एसएनवाला है त। टिन भनेको चाहिँ के हो त? SN2+ वाला है त। यो भने एलई भनेको लिड, पिबी है त। एच भनेको हाइड्रोजन, दिस कपर, दिस सिलिकन, के अरे दिस सिल्भर। ओके, सिल्भर भनेको एजी भयो होइन। सो यो हाम्रो के छ? इलेक्ट्रोकेमिकल सिरिज। हाइड्रोजनभन्दा अगाडि जुन छ नि इलिमेन्टहरू, यिनीहरू यो दिज आर द मोर इलेक्ट्रोपोजिटिभ देन द हाइड्रोजन। र के हुन्छ? हाइड्रोजनले चाहिँ यिनीहरूलाई रिड्युस गर्न सक्दैन, तर पछाडिको छ नि कपर, सिल्भर, त्यसै गरी गोल्ड पनि हुन्छ पछाडि, गोल्ड अनि Fe3+, SN4+लाई चाहिँ के गर्छ त? हाम्रो हाइड्रोजनले चाहिँ रिड्युस गर्न सक्छ, बिकज दे हेभ लेस रिड्युसिङ पावर देन द हाइड्रोजन। ओके, सो पछाडिकोलाई सबैले के गर्छ त? हाइड्रोजन रिड्युस गर्छ। अब हेर त, CO पनि के छ? पछाडि छ, यसलाई रिड्युस गर्न सक्ने भयो। SNO2 भनेको के छ त? SNO2 भनेको चाहिँ SN4+ हो नि, SN4+ पनि कता हुन्छ त? SN2+ अगाडि हुन्छ, SN4+ कता हुन्छ? पछाडि हुन्छ। SN4+ कता हुन्छ त? पछाडि हुन्छ। ओके, अब यसलाई पनि गर्न सक्ने भयो, तर Fe2O3 भनेको Fe3+ त्यो पनि पछाडि हुन्छ, यसलाई पनि गर्न सक्ने भयो। तर Al2O3 छ नि, एल्युमिनियम कता छ त? एल्युमिनियम अगाडि हुन्छ है त, यहाँ एल्युमिनियम यहाँनिर हुन्छ है त, एल्युमिनियम। सो यो एल्युमिनियम त अगाडि छ, सो यसलाई चाहिँ हाइड्रोजनले रिड्युस गर्न सक्दैन। सो करेक्ट आन्सर इज Al2O3। ओके, के हुन्छ त? Al2O3 हुन्छ। सो यो क्वेसनमा चाहिँ के इलेक्ट्रोकेमिकल सिरिज थाहा हुनु पऱ्यो, घोक्नु पऱ्यो है त। कुन अगाडि छ हाइड्रोजनभन्दा, कुन पछाडि छ? अगाडिकोलाई रिड्युस गर्न सक्दैन, पछाडिकोलाई के गर्छ? रिड्युस गर्न सक्छ। ओके, ओके, अगाडि के हुन्छ त? मोर इलेक्ट्रोपोजिटिभ हुन्छ हाइड्रोजनभन्दा यिनीहरू। ओके, ठिक छ। सो यसरी यो क्वेसन गर्नुपर्छ है त। अब क्वेसन नम्बर 6मा के छ? फसिज डिजिज इज कज बाई फस्फोरस, सल्फर, नाइट्रोजन, कार्बन। फसिज भनेको के हो त? फसिज भनेको चाहिँ व्हाइट फस्फोरसले गर्दाखेरि हुने एउटा रोग हो है त। अब के हुन्छ त? व्हाइट फस्फोरस एकदमै रियाक्टिभ हुन्छ, यसले बोनलाई पनि के गर्छ? डिस्ट्रोय गरिदिन्छ। अब यता फोटो हेरेर त, यहाँ फोटोमा कस्तो डिस्टर्ब भएको छ नि, यहाँ जमा बोन भएको बोन छ नि, म्यान्डिबल के भएको छ? यहाँ डिस्ट्रक्सन भएको छ, नेक्रोसिस भएको छ है त। नेक्रोसिस भनेको के हो त? सेल डेथ हुनु, बोनको पुरै डिस्ट्रोय भएको छ। ओके, सो केले गर्दा हुन्छ त? व्हाइट फस्फोरस, बिकज व्हाइट फस्फोरस हाइली पोइजनस, एकदमै पोइजनस हुन्छ, त्यसले गर्दाखेरि के हुन्छ त? फसिज भन्ने डिजिज हुन्छ है त। यो मेनली म्याच इन्डस्ट्रीमा पहिला हाम्रो हिस्ट्री हेर्दाखेरि म्याच इन्डस्ट्रीमा हाम्रो के हुन्छ त? म्याच इन्डस्ट्रीमा पहिला व्हाइट फस्फोरस युज गरिन्थ्यो है त, धेरै पहिला, तर अहिले गरिँदैन है। त्यो बेला के हुन्छ? फस्फोरस युज गरिन्थ्यो। सो फस्फोरसको कन्ट्याक्टमा आएको मान्छेहरू, त्यहाँको इन्डस्ट्रीमा काम गर्ने मान्छेहरूलाई के भयो त? फसिज भन्ने एउटा रोग लाग्यो है त। ओके, तर अहिले के हुन्छ त? अहिले व्हाइट फस्फोरस युज गर्दैन, अहिले रेड फस्फोरस इज युज्ड एज इन म्याच इन्डस्ट्री। ओके, अब अर्को हामीले थाहा पाउनुपर्ने भनेको चाहिँ व्हाइट फस्फोरस र रेड फस्फोरसको बिचमा डिफ्रेन्सहरू थाहा पाउनुपर्छ, किनकि यो इन्ट्रान्समा सोधिरहेको छ। अब हेर त, व्हाइट फस्फोरस एकदमै रियाक्टिभ छ, धेरै रियाक्टिभ हुन्छ कि यो त हावामा यत्तिकै छोडिदियो भने पनि के हुन्छ? अक्सिडाइज हुन्छ र के बनाउँछ? P4O10 भन्ने एउटा कम्पाउन्ड बनाउँछ है त। ओके, सो हावामा एटमोस्फियरमा यत्तिकै छोडिदियो भने के हुन्छ? यो बर्न हुन्छ। सो बर्न भएर के हुन्छ त? एउटा ब्राइट साइनिङ देखिन्छ। सो ब्राइट साइनिङ देखिनु फस्फोरस एयरमा बर्न हुँदाखेरि त्यो द्याट कन्डिसन इज कल्ड द फस्फोरेसेन्स। ओके, सो व्हाइट फस्फोरस के हुन्छ? बर्न हुन्छ, त्यसले लाइट निकाल्छ एटमोस्फियरमा। ओके, द्याट इज फस्फोरेसेन्स। तर हाम्रो रेड के हुन्छ? रेड हाम्रो फस्फोरेसेन्स हुँदैन, बर्न हुँदैन है त यत्तिकै। अनि के हुन्छ? रेड के हुन्छ? लेस रियाक्टिभ हुन्छ देन द व्हाइट फस्फोरस। अर्को के हुन्छ? हाम्रो व्हाइट फस्फोरसको स्ट्रक्चर कस्तो हुन्छ? टेट्राहेड्रल हुन्छ। टेट्राहेड्रल भनेको कस्तो हुन्छ त? टेट्राहेड्रल भनेको चाहिँ एउटा पी यता, एउटा पी यता, पी, सो यसरी बन्डिङ बनाएको हुन्छ है त। ओके, सो दिस इज अ बन्डिङ इन द व्हाइट फस्फोरस। तर हाम्रो रेडमा के हुन्छ त? रेडमा चाहिँ एउटा पोलिमेरिक स्ट्रक्चर बनाएको हुन्छ, यस्तै P4हरू मोलिकुल जोडिएर एउटा के हुन्छ त? पोलिमर बनाएको हुन्छ। सो पोलिमर स्ट्रक्चर इज प्रेजेन्ट इन द रेड फस्फोरस है त। यो केमा हुन्छ त? टेट्राहेड्रल चाहिँ व्हाइटमा हुन्छ। ओके, अर्को भनेको चाहिँ हाम्रो व्हाइट के हुन्छ? व्हाइट फस्फोरस इज पोइजनस, एकदमै पोइजनस हुन्छ, तर रेड के हुन्छ? इट इज नन पोइजनस, सो इट इज युज्ड इन द
सेफ्टी म्याचेसमा है त। सेफ्टी म्याच भनेको चाहिँ हाम्रो मार्चेसहरूमा चाहिँ के हुन्छ त रेड फस्फोरस युज भएको हुन्छ। ओके, अर्को के हुन्छ त व्हाइट फस्फोरस इज हैज गार्लिक अर्डर बट रेड फस्फोरस हैज नो एनी अर्डर। ओके, इट इज अर्डरलेस। अनि व्हाइट फस्फोरस इट बर्न ए 30 डिग्री, यो चाहिँ के हुन्छ हाम्रो रुम टेम्परेचरमा पनि के हुन्छ बर्न हुन्छ। तर हाम्रो रेड फस्फोरस के हुन्छ इट बर्न एट 260 डिग्री सेल्सियस है त, धेरै पछि बर्न हुन्छ एकदम हाई टेम्परेचरमा। ओके, अनि व्हाइट फस्फोरस आर नट युज्ड इन द सेफ्टी म्याचेज वाइल द रेड फस्फोरस आर युज्ड इन द सेफ्टी म्याचेज बिकज दे आर नन पोइजनस एन्ड दे डु नट बर्न एट द रुम टेम्परेचर। ओके, सो त्यही भएर गर्दाखेरि दे आर युज्ड इन द सेफ्टी म्याचेज। ओके, र तिनीहरू चाहिँ फ्रिक्सनले गर्दाखेरि मात्रै बर्न हुन्छ। त फ्रिक्सनले गर्दाखेरि के हुन्छ O2 को कन्ट्याक्टमा आएर दे वानली बर्न द रेड फस्फोरस बर्न वानली विथ द फ्रिक्सन। ओके, यतिकै चाहिँ बर्न हुँदैन। सो यो क्वेसनको चाहिँ करेक्ट आन्सर के हुन्छ फस्फोरस हुन्छ है त। क्वेसन नम्बर 7 मेरो त विच इज एब्जर्बेन्ट अफ SO2 ग्यास। SO2 ग्यासको एब्जर्बेन्ट कुन हो रे? अप्सन आर डाइल्युट H2SO4, KOH, चारकोल, कङ्क H2SO4। अब हेर त एब्जर्बेन्ट अफ SO2 ग्यास भनेको कस्तो हो त एसिडिक ग्यास हो, एसिडिक हो है त। एसिडिकलाई एब्जर्ब गर्नको लागि हाम्रो कस्तो चाहियो त हामीलाई बेसिक चाहियो, बेस चाहियो नि त होइन, बेसिक सब्सटेन्स चाहियो। सो बेसिक कुन हो त यसमा KOH इज द बेसिक। ओके, बेसिक सब्सटेन्स कुन हो KOH। सो एसिडलाई एब्जर्ब गर्ने कुन हुन्छ बेसिक हुन्छ है त। ओके, अर्को जान्नुपर्ने कुरा भनेको चाहिँ हाम्रो कङ्क H2SO4 इट एक्ट एज अ डिहाइड्रेटिङ एजेन्ट। ओके, डिहाइड्रेटिङ एजेन्ट भनेको यसले पानी निकालिदिन्छ है त, डिहाइड्रेटिङ एजेन्ट। हाम्रो मेनली सुगर हुन्छ नि, यो सुक्रोजलाई के गर्छ सुगरलाई यसले च्यारिङ गरिदिन्छ। च्यारिङ भनेको के हो त च्यारिङ भनेको चाहिँ हाम्रो ब्ल्याक सुटी बनाइदिन्छ है त, ब्ल्याक ब्राउनमा कन्भर्ट गरिदिन्छ। किन गर्छ यसले सुगरमा भएको पानी हुन्छ नि पानी सबै निकालिदिन्छ है त। सो इट एक्ट एज अ डिहाइड्रेटिङ एजेन्ट, यो पनि थाहा पाउनु पऱ्यो। अर्को चारकोल छ नि, चारकोल एक्ट एज अ एड्जर्बेन्ट, एब्जर्बेन्ट होइन एड्जर्बेन्ट है त। एड्जर्बेन्ट भनेको के हो त सर्फेसमा मोलिक्युललाई चाहिँ एट्याच गर्न सक्ने क्यापासिटी। सो देखि छ यदि यो चारकोल हो भने यसले के गर्छ त यसले आफ्नो छेउमा हुन्छ नि यसले मोलिक्युललाई के गर्छ त अरू मोलिक्युललाई ग्यासहरूलाई चाहिँ एड्जर्ब गरिदिन्छ। एड्जर्ब भनेको टाँसिनु है त यसरी। एब्जर्ब भने छुट्टै हो त। एब्जर्बमा के हुन्छ एब्जर्बमा बाहिर पनि हुन्छ यसरी भित्र पनि मोलिक्युल छिरिरहेको हुन्छ, पोरस हुन्छ है त, त्यो भनेको एब्जर्बेन्ट। एड्जर्बेन्ट भनेको के हो त सर्फेसमा मात्रै मोलिक्युल यसरी टाँसेको हुन्छ है त। जस्तो हाम्रो हाइड्रोजनको लागि के छ हाइड्रोजनको लागि चाहिँ कुन हो त एड्जर्बेन्ट। सो एड्जर्बेन्ट फर द हाइड्रोजन ग्यास इज कोलोइडल पिडी है त। कोलोइडल पिडी भनेको प्यालाडियम इज एड्जर्बेन्ट फर हाइड्रोजन ग्यास है त। यो पनि जानिराख्नु पर्यो। ओके, क्वेसन नम्बर 8 मा के छ त H2S ग्यास इज प्रिपेयर्ड इन द ल्याब बाई युजिङ किप्स एपराटस, कन्ट्याक्ट प्रोसेस, हेबर्स प्रोसेस, कास्टनर प्रोसेस। अब हेर त हाम्रो यो किप्स एपराटस हामीले पढेको हो नि होइन, यसमा के हुन्थ्यो त हाम्रो यसमा हामीले के गर्थ्यौँ हामीले यसमा आइरनको सल्फाइडहरू राख्थ्यौँ र हामीसँग के हुन्थ्यो HCl हुन्थ्यो है त एसिड। सो त्यो दुईवटा रिएक्सन गरेर के हुन्थ्यो त हाम्रो H2S प्लस FeCl2 बन्थ्यो होइन। सो H2S ग्यास बनाउने एउटा हामीसँग के हुन्थ्यो त ल्याबमा एउटा भाँडो हुन्थ्यो। सो द्याट इज किप्स एपराटस। ओके, सो यसको करेक्ट आन्सर के भयो त हाम्रो किप्स एपराटसबाट हाम्रो के बन्छ त H2S ग्यास इज प्रिपेयर्ड। ओके, त्यसै गरी कन्ट्याक्ट प्रोसेसबाट के हुन्छ त कन्ट्याक्ट प्रोसेसबाट हाम्रो के हुन्छ वी प्रिपेयर द H2SO4 सल्फरिक एसिड इज फर्म बाई द कन्ट्याक्ट प्रोसेस। ओके, त्यसै गरी हेबर्स प्रोसेसबाट के हुन्छ हेबर्स प्रोसेसबाट हाम्रो एमोनिया बन्छ NH3 ग्यास इज प्रिपेयर्ड। ओके, त्यसै गरी हाम्रो कास्टनर प्रोसेसबाट के हुन्छ कास्टनर प्रोसेसबाट हाम्रो सोडियम इज प्रिपेयर्ड अर म्यानुफ्याक्चर्ड। ओके, त्यसै गरी कास्टनर केल्नरबाट के भन्छ त कास्टनर केल्नरबाट हाम्रो NaOH भन्छ है त, फरक यति छ। कास्टनर सोध्यो भने सोडियम, कास्टनर केल्नर सोध्यो भने के हुन्छ सोडियम हाइड्रोक्साइड हुन्छ। त्यसै गरी डाउन्समा के हुन्छ डाउन्समा पनि के हुन्छ सोडियम इज म्यानुफ्याक्चर्ड बाई द डाउन्स प्रोसेस। ओके, अनि सल्भेमा के हुन्छ सल्भे प्रोसेस भनेको चाहिँ हाम्रो सोडियम कार्बोनेट बनाउने एउटा प्रोसेस हो। अस्टवाल्ड प्रोसेस भनेको चाहिँ हाम्रो नाइट्रिक एसिड ओके HNO3 बनाउने प्रोसेस हो है त, यो पनि याद गर्नु पर्यो। क्वेसन नम्बर 9 हेरौँ त ब्लिचिङ एक्सन अफ क्लोरिन इज ड्यू टु
क्लोरिनको चाहिँ ब्लिचिङ एक्सन इज ड्यू टु अक्सिडेसन पर्मानेन्ट, अक्सिडेसन टेम्पोररी, रिडक्सन पर्मानेन्ट, रिडक्सन टेम्पोररी। अब हेर त ब्लिचिङ एक्सन भनेको के हो त? ब्लिचिङ एक्सन भनेको चाहिँ एउटा कलर्ड कम्पाउन्डलाई, एउटा कलर्ड कम्पाउन्ड भने नि भयो, एउटा डाईलाई भने पनि भयो, डाई। ओके, त्यो डाईलाई चाहिँ कलरलेसमा कन्भर्ट गर्न सक्ने प्रोसेस हो है त, एउटा क्यापासिटी हो, द्याट इज ब्लिचिङ एक्सन। ओके, कलर्ड कम्पाउन्डलाई चाहिँ कलरलेसमा कन्भर्ट गर्ने एउटा प्रोसेस इज अ ब्लिचिङ। ओके, अब हाम्रो क्लोरिनको कुरा गर्दाखेरि यसमा के सोधेछ हामीलाई? क्लोरिन सोधेछ। क्लोरिन कुरा गर्दाखेरि क्लोरिनले कसरी गर्छ त? अक्सिडेसनबाट गर्छ, पर्मानेन्ट हो, अनि के हो? वेट। भन्नाले यसमा के चाहिन्छ? हाम्रो मोइस्चर चाहिन्छ है त, मोइस्चर। मोइस्चर भयो भने यसले के गर्छ? ब्लिचिङ एक्सन देखाउँछ। कसरी हुन्छ त? क्लोरिनले चाहिँ हाम्रो पानीसँग रिएक्सन गर्यो, के बनायो? एउटा HCl, अर्को HOCl बनायो हो। अब यो HOCl छ नि, HOClले के दिन्छ? हाम्रो HOClले फेरि हाम्रो अक्सिजनको फ्री रेडिकल दिन्छ। सो यो O छ नि, यो फ्री रेडिकल, अक्सिजनको फ्री रेडिकलले चाहिँ इट कम्बाइन विथ द कलर्ड म्याटर। सो कलर्ड म्याटरसँग कम्बाइन गर्छ अक्सिजनको फ्री रेडिकल, त्यसपछि के हुन्छ? इट चेन्ज इन्टु कलरलेस म्याटर। ओके, सो दिस इज द ब्लिचिङ एक्सन सोन बाई द क्लोरिन। अब यो कस्तो हुन्छ त? दिस पर्मानेन्ट वान, किनकि अक्सिडेसनले भइरहेको छ। अक्सिडेसनले भने मेनली दे आर पर्मानेन्ट। ओके, सो पर्मानेन्ट हुन्छ ओके बाई अक्सिडेसन प्रोसेस। अनि के हुन्छ त? यसमा मोइस्चर चाहिन्छ। इन द प्रोसेस, इन दिस प्रोसेस मोइस्चर इज रिक्वायर्ड, पानी चाहिन्छ है त, यहाँ छ नि त पानी। अब अर्को चाहिँ SO2 को हेरौँ त। SO2 कसरी हुन्छ? SO2 को रिडक्सनबाट हुन्छ। ओके, SO2 कसरी हुन्छ? रिडक्सन प्रोसेसबाट हुन्छ, अनि टेम्पोररी हुन्छ। ओके, अनि के हुन्छ? यसमा पनि हाम्रो पानी चाहिन्छ है त, दे इज अल्सो वेट, मोइस्चरको प्रेजेन्स मात्रै हुन्छ। ओके, अब ओजोनले कसरी गर्छ त? ओजोनले पनि अक्सिडेसनबाट गर्छ, O3 हुन्छ नि, यसले पनि एउटा O दिने भयो। ओके, त्यो ओले गर्दाखेरि हाम्रो कलर्ड म्याटर चाहिँ कलरलेसमा कन्भर्ट हुने भयो। दिस इज अल्सो पर्मानेन्ट। तर यो के हो त? ड्राई। ओके, ड्राई ब्लिचको रूपमा हामीले युज गर्ने के हो त? ओजोन। यसमा पानी चाहिँदैन, मोइस्चर चाहिँदैन है त। मोइस्चर बिना पनि यसले के गर्छ? इट सो द ब्लिचिङ एक्सन। त्यसै गरी H2O2 भनेको हाइड्रोजन पेरोक्साइड, यसको पनि के हो? इट अल्सो सो द अक्सिडेसन प्रोसेस, पर्मानेन्ट हुन्छ, अनि यो पनि के हो? एउटा ड्राई ब्लिच। सो तपाईँहरूले चाहिँ इक्जाममा सोध्ने भनेको विच अफ द फ्लोइङ एक्ट एज अ ड्राई ब्लिच भन्यो भने O3 र H2O2 दुइटै हान्ने है त। सो मेनली यसमा के हुन्छ? O3 एक्ट एज अ ड्राई ब्लिच है त। यो चाहिँ हाम्रो ड्राई ब्लिच कुनैमा लेखा हुन्छ, कुनैमा लेखा हुँदैन, तर मेन भनेको कुन त? O3 एक्ट एज अ ड्राई ब्लिच। ओके, यो चाहिँ याद गर्नु पऱ्यो। अनि पर्मानेन्ट, टेम्पोररी, अरू सबै पर्मानेन्ट र अक्सिडेसन हो। र SO2 भनेको त दिस इज रिडक्सन र टेम्पोररी, यो चाहिँ याद गर्नु पऱ्यो है। सो यो क्वेसनमा हाम्रो करेक्ट आन्सर के भयो त? क्लोरिनको के हुन्छ? हाम्रो अक्सिडेसन हुन्छ अनि पर्मानेन्ट हुन्छ। अप्सन ए इज द करेक्ट आन्सर। क्वेसन नम्बर 10 मा के छ? विच इज सुपर हेलोजन? सुपर हेलोजन कुन हो? फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन। सुपर किन भनेको कि एकदम हाइली रिएक्टिभ हुन्छ। ओके, किन हुन्छ? हाइली रिएक्टिभ हुन्छ, हाइली रिएक्टिभ, अक्सिडाइजिङ पावर एकदमै बढी हुन्छ। ओके, सो एकदमै हाइली रिएक्टिभ हाम्रो हेलोजन भनेको कुन हो त? द्याट इज फ्लोरिन। ओके, फ्लोरिन एकदमै रिएक्टिभ हुन्छ है त, त्यही भएर इट इज अल्सो नोन एज द सुपर हेलोजन। ओके, क्वेसन नम्बर 11 मा के छ? पेसिभिटी अफ आइरन इज ड्यू टु कङ्क H2SO4, कङ्क HNO3, डाइल्युट HCl, डाइल्युट H2SO4। अब पेसिभिटी भनेको हो त? पेसिभिटी भनेको रिएक्सन नगर्नु है त। सुरुमा रिएक्सन गर्यो तर पछि रिएक्सन गरेन, किन गरेन? त्यो अब हामी अहिले म तपाईँहरूलाई भन्छु है त। अब पेसिभिटी भनेको के हो त? आइरनले सुरुमा रिएक्सन गर्छ कङ्क HNO3 सँग। यसको करेक्ट आन्सर के हो त? कङ्क HNO3 हो। किन हो त? सुरुमा आइरनले चाहिँ रिएक्सन गर्छ कङ्क HNO3 सँग रिएक्सन गर्छ। ओके, तर पछि के हुन्छ? आइरनको एउटा अक्साइड बन्छ। ओके, आइरनको अक्साइड बन्छ, आइरनको अक्साइड Fe3O4 अक्साइड बन्यो। त्यो अक्साइड के हुन्छ त? त्यहाँ गएर डिपोजिट हुन्छ। ओके, सो आइरनको वरिपरि के हुन्छ? अक्साइड डिपोजिट भयो। त्यो अक्साइडले गर्दाखेरि अब त्यो एसिडसँग रिएक्सन गर्न सकेन। सो रिएक्सन गर्न नसक्नु भनेको हो त पेसिभिटी। पेसिभिटी भनेको हो त? रिएक्सन गर्न नसक्नु है त। सो आइरनले मात्रै हैन, अरू पनि मेटलले के देखाउँछ? पेसिभिटी देखाउँछ। सुरुमा रिएक्सन गर्यो तर पछि के भयो त? पछि त्यसको वरिपरि एउटा अक्साइडको लेयर कोट भयो। त्यो अक्साइडको लेयरले गर्दाखेरि बाहिरको एसिडले रिएक्सन गर्न सकेन, कन्ट्याक्टमा आउन सकेन, त्यही भएर रिएक्सन पछि भएन। ओके, रिएक्सन
गोज स्लोली। ओके, सो कुन मेटल देखाउँछ त? आइरनले, कोबाल्टले, निकेलले, क्रोमियम, एल्युमिनियम पनि एकदमै इम्पोर्टेन्ट हो। ओके, एल्युमिनियमले कसरी गर्छ? एल्युमिनियमको अक्साइड भन्छ Fe(Al2O3). सो यो पनि के हुन्छ त? एउटा कोट गरेर बस्छ, त्यसले गर्दाखेरि के हुन्छ? पेसिभिटी अफ एल्युमिनियम पनि हुन्छ है त, यो पनि याद गर। सो यसमा करेक्ट आन्सर के हुन्छ? कमको HNO3 सँग रिएक्सन गर्दाखेरि हुन्छ है त। क्वेसन नम्बर 12 मा के छ? व्हिच इज युज्ड एज अ पर्गेटिभ एन्ड अल्सो युज्ड इन द क्यालोमेल? अप्सन H2 Hg2Cl2 HgCl2 KNO3 ZnCO3। अब यसको आन्सर के हो त? पर्गेटिभको रूपमा र क्यालोमेलको रूपमा युज हुने कुन हो त? हाम्रो Hg2Cl2 हुन्छ है त। अब हाम्रो डिफ्रेन्स के छ त? Hg2Cl2 र HgCl2 मा के छ फरक? यो पनि हामीले बुझ्नुपर्छ। Hg2Cl2 भनेको क्यालोमेल हो। ओके, अनि कस्तो हुन्छ? इट इज नन पोइजनस। ओके, तर हाम्रो HgCl2 के हो त? इट इज अल्सो नोन एज द करोजिभ सब्लिमेट। कस्तो हुन्छ? पोइजनस हुन्छ। अनि हाम्रो Hg2Cl2 क्यालोमेल इज युज्ड एज अ पर्गेटिभ भनेको चाहिँ कन्स्टिपेसनको विरुद्धमा। ओके, कन्स्टिपेसन चाहिँ ट्रिटमेन्ट गर्नको लागि चाहिँ यो युज हुन्छ है त। त्यसै गरी क्यालोमेल इलेक्ट्रोडमा पनि हाम्रो Hg2Cl2 इज युज्ड। ओके, त्यसै गरी HgCl2 के हुन्छ? करोजिभ सब्लिमेट छ, सब्लिमेसन हुन्छ। ओके, अनि इट इज युज्ड एज अ एन्टिसेप्टिक। कति हुन्छ त? 0.1% कन्सन्ट्रेसनमा चाहिँ इट एक्ट एज अ एन्टिसेप्टिक है त। यति पनि याद गर्नु पऱ्यो। क्वेसन नम्बर 12 मा के छ? फर्मुला फेरोसिन इज? फेरोसिन भनेको के हो त? फेरोसिन भनेको एउटा कोअर्डिनेटेड कम्पाउन्ड हो। ओके, कोअर्डिनेसन कम्पाउन्ड हो र यहाँ अप्सनहरू दिएको छ FeCN6 2 माइनस FeCO5 C5H5 2 FeCN6 3 माइनस। सो यो चाहिँ अहिले हामीले खासै पढिन्न, तर यो चाहिँ अब सोधेको रहेछ है त। यो के हो त? C5H5 ट्वाइस Fe हो यसको है त फर्मुला। सो करेक्ट आन्सर इज सी हुन्छ है त। यसमा के हुन्छ भन्दाखेरि यस्तो हुने भयो, यहाँ दुईवटा बन्ड भयो, डबल बन्ड, अनि बिचमा के हुन्छ? आइरनले कोअर्डिनेसन कम्पाउन्ड बनाएको हुन्छ है त, कोअर्डिनेटेड लिग्यान्डको रूपमा काम गर्छ। त्यसै गरी यता अर्को पनि त्यस्तै हुन्छ, दुईवटा है त। सो यसरी बस्या हुन्छ। सो दिस इज फेरोसिन है त। फेरोसिन भनेको यो। ओके, क्वेसन नम्बर 14 मा के छ? व्हाट इज बन्ड एङ्गल अफ गिभन रिजोनेटिङ स्ट्रक्चर? सो यहाँ एउटा हाम्रो रिजोनेटिङ स्ट्रक्चर देखाएको छ, O3 भनेको ओजोनको रहेछ है त। यसमा बन्ड एङ्गल कति हुन्छ त? यता हेर त, दुईवटा इलेक्ट्रोन देखिरहेछ, बन्ड एङ्गल यहाँ छ है त, माथि दुईवटा एङ्गल लोन पेयर छ। अब हेर, खासमा ओजोनको हाम्रो हाइब्रिडाइजेसन के हो त? हाइब्रिडाइजेसन अफ ओजोन इज sp2 हो। sp2 को कति हुन्छ त बन्ड एङ्गल? हाम्रो खासमा sp2 को 120 डिग्री हुनुपर्ने हो कि नर्मल। तर हाम्रो के छ? यहाँ ओजोनमा माथि लोन पेयर छ दुईवटा। हेर त, यस्तो देखिरह नि दुईवटा कालो कालो आँखा जस्तो हो। त्यो लोन पेयरले गर्दा के हुन्छ? लोन पेयर र बन्ड पेयरको बिचमा रिपल्सन हुने भयो। ओके, सो त्यो रिपल्सनले गर्दाखेरि के हुन्छ? 120बाट घटेर कतिमा पुग्छ त? 116.5 डिग्रीमा पुग्छ है त बन्ड एङ्गल। सो यो चाहिँ याद गर्नु होला। यसको करेक्ट आन्सर कति हुने भयो? बी, 116.5 डिग्री, बिकज ड्यू टु द रिपल्सन बिट्विन द लोन पेयर एन्ड द बन्ड पेयर अफ इलेक्ट्रोन। ओके, क्वेसन नम्बर 15 मा के छ त हाम्रो? व्हिच बन्ड इज प्रेजेन्ट इन N2 मोलिक्युल? अप्सन्स आर हाइड्रोजन बन्ड, लन्डन बन्ड, आयनिक बन्ड, आयन डाइपोल फोर्स। अब हेर त, हाम्रो N2 मोलिक्युल भनेको दिस इज अ नन पोलार मोलिक्युल, नन पोलार मोलिक्युल। अब हाम्रो नन पोलार मोलिक्युलमा के हुन्छ त? भेन डर वाल्स फोर्स हुन्छ, भेन डर वाल्स फोर्स। भेन डर वाल्स फोर्स पनि हाम्रो 3 प्रकारको छ है त। फर्स्ट वान इज अ लन्डन अर डिस्पर्सन फोर्स, डिस्पर्सन फोर्स अर बन्ड है त, एउटै हो कुरा। सो हाम्रो इक्जाम्पलमा हेर्दाखेरि के छ त? यो भनेको हाम्रो नन पोलार मोलिक्युल लाइक N2Cl2 मा के हुन्छ? हाम्रो लन्डन अर डिस्पर्सन फोर्स। अर्को भनेको हाम्रो के छ? डाइपोल डाइपोल, डाइपोल डाइपोल इन्टरेक्सन अर फोर्स भन्दा पनि भयो है। इक्जाम्पलमा के छ? SCl र SCl बिचको इन्टरेक्सन इज डाइपोल डाइपोल इन्टरेक्सन है त। र अर्को छ हाम्रो एउटा डाइपोल छ, र अर्को के छ? हाम्रो इन्ड्युस्ड डाइपोल, इन्ड्युस्ड डाइपोल। इक्जाम्पल, एउटा डाइपोल SCl थियो र अर्को भनेको हाम्रो इन्ड्युस्ड डाइपोल भनेको के छ त? Cl2। सो SClले गर्दाखेरि Cl2 मा पनि एउटा डाइपोल जेनेरेट भयो, द्याट इज अ इन्ड्युस्ड डाइपोल है त। सो N2 मोलिक्युलमा हाम्रो बन्ड के छ त?
द बन्ड प्रेजेन्ट इज लन्डन फोर्स अर डिस्पर्सन फोर्स। अप्सन बी इज द करेक्ट आन्सर है। वाट इज इन्डस्ट्रियल प्रिपेरेसन अफ युरिया? अप्सन आर मेटल नाइट्राइड, क्याल्सियम कार्बोनेट, वाटर, नाइट्रोजन छ, हाइड्रोजन छ, कार्बन डाइअक्साइड, सीमा चाहिँ नाइट्रोजन, हाइड्रोजन, कार्बन मोनोक्साइड र अक्सिजन, डीमा मेटल नाइट्राइड, सोडियम क्लोराइड। अब हामी सुरुमा युरियाको फर्मुला के हुन्छ? युरिया भनेको NH2CO NH2 हुन्छ है त। सो युरिया प्रिपेयर गर्नको लागि हाम्रो के चाहियो त? नाइट्रोजन चाहियो, अनि हाइड्रोजन चाहियो, ओके, अनि के चाहियो? CO2 पनि चाहिन्छ, किनकि NH3 र CO2हरू कम्बाइन भएर के बन्ने हो त? हाम्रो दुईटा NH2 र NH3, दुईटा एमोनिया र एउटा कार्बन डाइअक्साइड कम्बाइन भएर के बन्ने हो? हाम्रो युरिया बन्ने हो। NH3 बनाउनको लागि के चाहियो? नाइट्रोजन र हाइड्रोजन चाहियो। सो यसमा हेर्दाखेरि कुन करेक्ट भयो त? अब अप्सन नम्बर बी इज द करेक्ट, बिकज नाइट्रोजन पनि चाहियो, हाइड्रोजन पनि चाहियो, दुईटाबाट के हुन्छ? एमोनिया बन्ने भयो र बाँकी रहेको छ कार्बन डाइअक्साइड, ओके। क्वेसन नम्बर 17 मा के छ? पोलिमर आर फर्म बाई द नम्बर अफ मोनोमर्स। एडिपिक एसिड इज वान अफ द मोनोमर अफ। अप्सन आर बेकेलाइट, नाइलन 6, नाइलन 6, ब्युना एस। अब हेर त, एडिपिक एसिड भने चाहिँ के को मोनोमर हो त? नाइलन 6, ओके, करेक्ट आन्सर इज बी। यसमा के हुन्छ? एडिपिक एसिड हुन्छ एउटा, यो भनेको हाम्रो के हो त? डाइकार्बोक्सिलिक एसिड हो, ओके। यसमा 6वटा कार्बन हुन्छ है त, प्लस हाम्रो के हुन्छ? एडिपिक एसिडमा चाहिँ हेक्सामिथाइलिन डाइएमाइन पनि कम्बाइन गरे हुन्छ है त, ओके। त्यससँग कम्बाइन गर्दाखेरि के हुन्छ त? हाम्रो नाइलन 6 भन्छ है त। के भन्छ अर्को? हेक्सामिथाइलिन डाइएमाइन है त। त्यो दुईटा कम्बाइन गर्यो भने के हुन्छ? हाम्रो नाइलन 6 भन्छ है त। त्यसैगरी बेकेलाइट भनेको के हो? बेकेलाइट भनेको फिनल प्लस फर्मल्डिहाइड है त। फिनल प्लस फर्मल्डिहाइड को एउटा पोलिमर के हो त? हाम्रो बेकेलाइट भन्छ है त, ओके। यो पनि थाहा पाउनु पर्यो। अर्को नाइलन 6 भनेको केबाट बन्छ? नाइलन 6 भनेको हाम्रो क्याप्रोल्याक्टम मोनोमरबाट भन्छ है त, क्याप्रोल्याक्टम। यो चाहिँ हाम्रो के हो त? त्यो चाहिँ होमोपोलिमर है त, होमोपोलिमर भन्छ है त, किनकि एउटैबाट भन्छ नि त, क्याप्रोल्याक्टमबाट मात्रै। सो यो कुरा पनि थाहा पाउनु पर्यो है त, यति। अब हामी क्वेसन नम्बर 18 गर्नेछौँ। यसमा के भनेको छ? द क्रिटिकल टेम्परेचर अफ NH3 एन्ड N2 आर 132 डिग्री सेल्सियस एन्ड -147 डिग्री सेल्सियस। NH3 can be liquefied at room temperature, but N2 can't be liquefied at room temperature because। अप्सनहरू के छ त? अप्सन ए मा क्रिटिकल टेम्परेचर अफ N2 इज ग्रेटर देन एमोनिया भनेछ। बीमा के भनेछ? क्रिटिकल टेम्परेचर अफ NH3 इज ग्रेटर देन द क्रिटिकल टेम्परेचर अफ N2। अप्सन सी मा के छ? N2 क्यान बी लिक्विफाइड एट रूम टेम्परेचर बाई एप्लाइङ प्रेसर। अनि डीमा के छ? क्रिटिकल टेम्परेचर अफ N2 इज मच लेस देन रूम टेम्परेचर। अब हेरौँ त, यसमा हामीले जान्नुपर्ने के छ त? क्रिटिकल टेम्परेचर भनेको के हो? त्यो थाहा हुनु पर्यो। सो वाट इज क्रिटिकल टेम्परेचर? क्रिटिकल टेम्परेचर भनेको त्यस्तो टेम्परेचर हो एबभ विच द ग्यास क्यान्ट बी लिक्विफाइड, ओके। त्यस्तो टेम्परेचर एबभ विच ग्यास क्यान नट बी लिक्विफाइड बाई प्रेसर एलोन, ओके। त्यस्तो टेम्परेचर जबसम्म चाहिँ ग्यास लिक्विड हुन्छ र त्योभन्दा माथि चाहिँ के हुन्छ? ग्यास भ्यापरमा कन्भर्ट हुन्छ, लिक्विफाइड हुँदैन, ओके। सो त्यो टेम्परेचर भनेको के हो त? क्रिटिकल टेम्परेचर। अनि क्रिटिकल टेम्परेचर भएको बेलाको प्रेसर के हो त? क्रिटिकल प्रेसर। र त्यो बेला ग्यासले अकुपाई गरेको भोल्युम कुन हो त? द्याट इज क्रिटिकल भोल्युम, ओके। र हाम्रो क्रिटिकल टेम्परेचर चाहिँ हाम्रो रियल ग्यास मात्रै पोसिबल छ है। रियल ग्यास सो द क्रिटिकल टेम्परेचर है त, क्रिटिकल टेम्परेचर। तर हाम्रो आइडियल ग्यासमा क्रिटिकल टेम्परेचर हुँदैन, किनकि हाम्रो आइडियल ग्यास लिक्विफाई नै हुँदैन, बिकज आइडियल ग्यासको इन्टरमोलिकुलर फोर्स के हुन्छ? नेग्लिजिबल हुन्छ। तिनीहरूको बिचमा मोलिक्युलको बिचमा लाग्ने फोर्स के हुन्छ? नेग्लिजिबल हुन्छ। त्यो हाम्रो काइनेटिक थ्योरी अफ ग्यासले भन्छ हैन। सो यो क्रिटिकल टेम्परेचर भनेको के हो त? हाम्रो रियल ग्यासको प्रोपर्टी हो है त। अब हाम्रो क्रिटिकल टेम्परेचर छ TC, त्योभन्दा तल के हुन्छ? ग्यास लिक्विड हुन्छ,
त्योभन्दा माथि के हुन्छ, कुनै पनि ग्यास के हुन्छ भ्यापरमा कन्भर्ट हुन्छ, भ्यापर अर ग्यासमा कन्भर्ट हुन्छ है त। इट कान्ट बी लिक्विफाइड। ओके, अब N2 को कति छ टेम्परेचर, N2 को हाम्रो क्रिटिकल टेम्परेचर -147 डिग्री सेल्सियस। सो योभन्दा तल के हुन्छ, N2 लिक्विडमा कन्भर्ट हुनसक्छ, तर योभन्दा माथि के हुन्छ त भ्यापरमा कन्भर्ट हुने भयो। सो हाम्रो रुम टेम्परेचरमा के हुने भयो, N2 ग्यास हुने भयो। ओके, NH3 के छ, NH3 को कति छ क्रिटिकल टेम्परेचर 132 डिग्री सेल्सियस छ। सो योभन्दा माथि के हुन्छ ग्यास हुन्छ, योभन्दा तल के हुन्छ NH3 लिक्विफाइड हुनसक्छ। भनेको रुम टेम्परेचरमा के हुन्छ त NH3 इज लिक्विड, तर N2 के हुन्छ हाम्रो ग्यास हुन्छ, किनकि N2 को क्रिटिकल टेम्परेचर एकदमै कम छ NH3 भन्दा। ओके, सो यसको करेक्ट आन्सर के भयो त हाम्रो, सो हेर्दाखेरि हाम्रो यो बी इज द करेक्ट आन्सर। किन, क्रिटिकल टेम्परेचर अफ NH3 इज ग्रेटर देन द क्रिटिकल टेम्परेचर अफ N2। N2 को एकदमै कम छ, NH3 के छ हाई छ, भनेपछि करेक्ट आन्सर इज बी। ओके, क्वेसन नम्बर 19 मा के भनेछ, एमिनो एसिड इज कल्ड एम्फोटेरिक बिकज अफ एसिडिक क्यारेक्टर, बेसिक क्यारेक्टर, अल्कलाइनिटी एन्ड एसिडिटी, सलाइनिटी। एम्फोटेरिक भनेको चाहिँ के हो त, एम्फोटेरिक भनेको इट्स सो बोथ एसिडिक एन्ड द बेसिक क्यारेक्टर। ओके, दुईटै क्यारेक्टर देखाउने। अब एमिनो एसिड कस्तो हुन्छ त, हाम्रो एमिनो एसिडमा एउटा एमिनो ग्रुप हुन्छ, अरू के हुन्छ एसिडिक ग्रुप हुन्छ। कस्तो हुन्छ त, सपोज COOH भन्ने एउटा के हो, दिस इज अ एसिडिक ग्रुप प्रेजेन्ट इन द एमिनो एसिड, अनि यता C, अनि यता अल्काइल ग्रुप हुन्छ R, यतापट्टि H, अनि यतापट्टि NH2। सो दिस इज अ, यो हाम्रो के हो त, दिस इज अ बेसिक ग्रुप, एमिनो ग्रुप इज बेसिक ग्रुप है त। यो एमिनो ग्रुप छ, यो के छ हाम्रो बेसिक ग्रुप छ। यतापट्टि हाम्रो के छ कार्बोजाइलिक ग्रुप, द्याट इज एसिडिक ग्रुप है त। सो हाम्रो यो एमिनो एसिडको स्ट्रक्चरमा हामीसँग दुवै छ, एसिडिक ग्रुप पनि छ, एसिडिक ग्रुप पनि छ, बेसिक ग्रुप पनि छ, भनेपछि यसले दुईटैको क्यारेक्टर देखाउने भयो। यसले एसिडसँग पनि रिएक्सन गर्ने भयो, बेससँग पनि रिएक्सन गर्ने भयो। ओके, सो इट्स सो द क्यारेक्टर अफ बोथ एसिड एन्ड बेस। ओके, सो यसको करेक्ट आन्सर के भयो त हाम्रो अल्कलाइनिटी एन्ड एसिडिटी दुवै देखाउने भयो। ओके, र अर्को कुरा जान्नुपर्ने कुरा भनेको चाहिँ यसमा के छ त, हाम्रो एमिनो एसिडले जुइट्रा आयन बनाउँछ। जुइट्रा आयन भनेको के हो त, जुइट्रा आयन भनेको चाहिँ एउटै मोलिक्युलमा पोजिटिभ चार्ज पनि हुनु, नेगेटिभ पनि हुनु। कसरी बनाउँछ त हेर त, सो यसरी हुन्छ, यहाँको H+ चाहिँ कता जान्छ, यतापट्टि एमिनो ग्रुपले लिने भयो। ओके, सो कस्तो भयो त यो NH3 यहाँ प्लस हुने भयो चार्ज, C यहाँ R भयो, H सेम भयो, अनि यतापट्टि के भयो त हाम्रो COO-। ओके, सो यो मोलिक्युलमा यता पोजिटिभ चार्ज पनि छ, यता नेगेटिभ पनि छ। एउटै मोलिक्युलमा पोजिटिभ पनि छ, नेगेटिभ छ भनेपछि द्याट इज कल्ड जुइटर आयन। ओके, जुइटर आयन भनिन्छ। र यसको नेट चार्ज कति हुन्छ, नेट भनेको एउटा पोजिटिभ एउटा नेगेटिभ भएपछि क्यान्सल भयो, नेट चार्ज इज न्युट्रल है त, 0 चार्ज हुन्छ नेट चार्ज, न्युट्रल चार्ज। ओके, सो यो पनि हामीले जान्नुपर्छ है त। क्वेसन नम्बर 20 मा के छ, फङ्सनल ग्रुप अफ स्टरिज, कति इजी क्वेसन, यो त के हेर्नै पर्दैन। ओके, पढ्नै पर्दैन, के हुन्छ COO हुन्छ है त। COOR भनेको के हो त हाम्रो स्टर ग्रुप हो। त्यसै गरी COH भनेको कार्बोजाइलिक एसिड ग्रुप। ओके, कार्बोजाइलिक ग्रुप। CO भनेको कार्बोनाइल ग्रुप। ओके, कार्बोनाइल के हुन्छ त हाम्रो CO हुन्छ, आइदर इट इज अल्डिहाइड अर किटोन। ओके, SS भनेको थायल, OH भएको भए के हुन्थ्यो अल्कोहल हुन्थ्यो, SS भयो भने के हुन्छ थायल हुन्छ है त। क्वेसन नम्बर 21 मा के छ, व्हिच रिएजेन्ट कन्भर्ट एसिटल्डिहाइड, अल्डिहाइड एन्ड एसिटोन टु अल्किन। अल्किनमा लाने एसिटल्डिहाइड कार्बोनाइल ग्रुपलाई चाहिँ, कार्बोनाइल भनेको CO ग्रुपलाई चाहिँ हाम्रो अल्किन भनेको CH2 मा कन्भर्ट गर्ने कुन हो त, हामीलाई थाहा छ, एउटा क्लिमेन्सन रिडक्सन छ, अरू के छ वुल्फ-किस्नर रिडक्सन हो। त्यो दुईटा मध्ये एउटा हो। हामीसँग अप्सन के दिएको छ, NiS2 निकेल र हाइड्रोजनबाट रिडक्सन गर्दाखेरि हुन्छ कि LiAH4 लिथियम एल्युमिनियम हाइड्राइडले रिडक्सन गर्दाखेरि हुन्छ कि, अनि I2NaOH भनेको आइडोफर्म रिएक्सन हो, यो हामीलाई थाहा छ। यसबाट बन्दैन, थाहा छ हामीलाई। ओके, यसबाट के बन्छ त हाम्रो आइडोफर्म बन्छ, CH3 भन्छ नि, आइडोफर्म बन्छ। अनि हाम्रो यसबाट के भन्छ ZnHg कङ्क एसिल भनेको क्लेमेन्सन रिडक्सन, क्लेमेन्सन रिडक्सनबाट हाम्रो थाहा छ के भन्छ अल्किन भन्छ, किनकि यसले कार्बोनाइल ग्रुपलाई केमा कन्भर्ट गर्छ त CH2 यस्तो ग्रुपमा कन्भर्ट गरिदिन्छ, CO लाई केमा गर्छ CH2 मिथाइलिन ग्रुपमा कन्भर्ट गरिदिन्छ। ओके, सो अब हामी हेरौँ त, अब हामीले सबैको रिएक्सन हेर्दाखेरि हाम्रो
हाम्रो NiH2 र LiAHS4 को हेरौँ है त। हामीसँग रिड्युसिङ एजेन्ट के छ त? LiAH4 पनि के हो हाम्रो रिड्युसिङ एजेन्ट हो। NaBH4 छ नि, यो पनि के हो हाम्रो रिड्युसिङ एजेन्ट हो। H2Ni पनि के हो रिड्युसिङ एजेन्ट हो। अब यिनीहरूले कसरी गर्छ त रिड्युस हेर त। यो एउटा अल्डिहाइड दिएको छ, यसमा दुईटा बन्ड पनि छ है त। ओके, सो इट इज अ ब्युट टु इन वान अल। अब यसलाई हेर त, H2 भनेको रिड्युस गर्ने हो, तिनटैले गर्छ। तिनटैले कसरी गर्छ त? हाम्रो LiAH4 र NaBH4 ले के गर्छ? डबल बन्डलाई कुनै पनि एफेक्ट गर्दैन। यो डबल बन्ड यहाँ थियो त्यस्तै रहेर त, कुनै चेन्ज भएको छैन। यो दुईटाले डबल बन्डलाई केही पनि एफेक्ट गर्दैन, यिनीहरूले डबल बन्डलाई रिड्युस गर्न सक्दैन। ओके, र यिनीहरूले गर्ने भनेको के हो त? CHO फङ्सनल ग्रुप कार्बोनाइल ग्रुपलाई केमा कन्भर्ट गर्छ? अल्कोहोलिक ग्रुपमा कन्भर्ट गरिदिन्छ, रिड्युस गरिदिन्छ हैन। सो यो चाहिँ यिनीहरूको पावर छ, यति चाहिँ पावर छ है त। तर हाम्रो के छ? निकेल भनेको, निकेल र हाइड्रोजन आर स्ट्रङ रिड्युसिङ एजेन्ट है त। तिनीहरूले के गर्छ? तिनीहरूले यो CHO ग्रुपलाई पनि रिड्युस गरिदिन्छ अल्कोहलमा, अनि यो डबल बन्डलाई पनि के गर्छ? रिड्युस गरिदिन्छ। के भयो त हेर त, यी CH3 CH2 CH2 CH2OH भयो। यहाँको डबल बन्ड पनि रिड्युस भएर केमा गयो त? इनबाट एनमा गयो है त, अल्किनबाट अल्किनमा गयो यहाँ, अनि यो अल्डिहाइड ग्रुप अल्कोहलमा गयो। यो पनि जान्नुपर्छ है, यिनीहरूको डिफ्रेन्स चाहिँ यो हो। ओके, अनि अर्को भनेको चाहिँ हाम्रो ZnHg कङ्क भनेको यो के हो त? हाम्रो क्लेमेन्सन रिडक्सन। ओके, क्लेमेन्सन रिडक्सन। क्लेमेन्सन रिडक्सनले के गर्छ त? मैले अघि नै भनिहालेँ, के गर्छ यसले? यो CO भन्ने कार्बोनाइल ग्रुप भनेको अल्डिहाइड और किटोन दुवै के हो त? कार्बोनाइल ग्रुप हो। यो दुवैलाई केमा कन्भर्ट गरिदिन्छ त? CH2 हेर त, अल्किनमा लगिदियो। CO ग्रुपलाई केमा कन्भर्ट गरिदियो? CH2 मिथाइलिन ग्रुपमा कन्भर्ट गरिदियो। र यसमा के छ हाम्रो रिएजेन्टहरू? जिङ्क र Hg भनेको जिङ्क एमल्गम। ओके, जिङ्क एमल्गम र हाम्रो कङ्क HCl युज हुन्छ है त। कङ्क हुन्छ, डाइरेक्ट हुँदैन, कङ्क HCl को प्रेजेन्समा हाम्रो कन्भर्ट गरिदियो। एउटा इक्जाम्पल दिएको छ, एसिटल्डिहाइडलाई चाहिँ 2H2 मा रिड्युस गर्ने भयो ZnHg, कङ्क HCl ले केमा कन्भर्ट गर्यो त? इथेनमा कन्भर्ट गरिदियो। ओके, भन्नाले CO ग्रुप चाहिँ कन्भर्ट भयो, CH2 मा कन्भर्ट भयो। ओके, सो दिस इज अ क्लेमेन्सन रिडक्सन। यसले के गर्छ त? अल्डिहाइडलाई पनि किटोनलाई पनि गर्छ है त। अल्डिहाइड किटोन दुवैलाई केमा कन्भर्ट गर्छ? अल्किनमा कन्भर्ट गरिदिन्छ। सो करेक्ट आन्सर के भयो त हाम्रो अहिलेको लागि चाहिँ? हाम्रो के भयो? अप्सन नम्बर डी इज द करेक्ट आन्सर, क्लेमेन्सन रिडक्सन। त्यसै गरी एउटा यता लास्टमा छ एउटा हेर त, RCOH भनेको यो दिस अल्डिहाइडलाई चाहिँ NH2 भनेको हाइड्राजिन हो, हाइड्राजिन, र इन प्रेजेन्स अफ KOH 200 डिग्री सेल्सियसमा केमा कन्भर्ट भयो? यो पनि अल्किनमा गयो, RCH2H भनेको अल्किनमा गयो। सो अल्डिहाइडलाई अल्किनमा यसले पनि लगिरहेको छ, कुनले? NH2 हाइड्राजिन रिएजेन्टले KOH को प्रेजेन्समा ग्लाइकल पनि राख्न सकिन्छ, N2 र H2 भयो। सो यो पनि के हो त? हाम्रो एउटा अर्को रिएक्सन हो। दिस इज अ वुल्फ किस्नर रिडक्सन है त, वुल्फ किस्नर रिडक्सन। यो पनि हाम्रो के हो त? अल्डिहाइड र किटोनलाई चाहिँ अल्किनमा लग्ने एउटा रिएक्सन हो। ओके, यो पनि इम्पोर्टेन्ट छ। र यसमा रिएजेन्ट के हुन्छ त? NH2 हाइड्राजिन भन्ने हुन्छ, यो चाहिँ इम्पोर्टेन्ट छ। हाइड्राजिन र KOH एउटा बेस अनि ग्लाइकलको प्रेजेन्समा। तर हाम्रो क्लेमेन्सनले कुन युज गर्छ? जिङ्क एमल्गम युज गर्छ। यति फरक छ यसमा, यो जान्नु पऱ्यो। क्वेसन नम्बर 22 मा के छ? वेन फर्मल्डिहाइड इज रिएक्ट विथ एमोनियासँग हिट गर्ने फर्मल्डिहाइडलाई इट फर्म्स अ प्रोडक्ट विच इज युज्ड एज अ युरिनरी एन्टिसेप्टिक। द प्रोडक्ट इज युरोट्रोपिन, बेन्जोट्रोपिन, मिथाइल सेलिसाइलेट, डाइएसिटामाइड। अब एउटा जान्नुपर्ने कुरा के छ भन्दाखेरि अल्कोहललाई चाहिँ एमोनियासँग के अरे अल्डिहाइडलाई चाहिँ एमोनियासँग ट्रिट गर्दाखेरि के भन्छ त? एउटा छ हाम्रो फर्मल्डिहाइड, फर्मल्डिहाइड, बाँकी रहेको अदर एलिफेटिक अल्डिहाइड, अदर एलिफेटिक अल्डिहाइड, र एउटा हाम्रो एरोमेटिक छ। एरोमेटिक अल्डिहाइड भनेको बेन्जल्डिहाइड, एरोमेटिक अल्डिहाइडमा पनि हाम्रो के छ? बेन्जल्डिहाइड भनौँ न है त, बेन्जल्डिहाइड। अब यिनीहरूले के दिन्छ त? फर्मल्डिहाइडले केमा कन्भर्ट गर्छ? एमोनियासँग रिएक्सन गर्दाखेरि केमा हुन जान्छ त? इट इज कन्भर्ट इन्टु युरोट्रोपिन। युरोट्रोपिन भनेको के हो त? हेक्सामिथाइलिन टेट्राएमाइन। कस्तो हुन्छ? CH2 6N4। यहाँ तल एउटा रिएक्सन दिएको छ नि, यता हेर त, यी फर्मल्डिहाइड छ अनि NH3 छ, त्यसलाई केमा कन्भर्ट गरिदियो त? हेक्सामिथाइलिन टेट्राएमाइन हो। यो कम्पाउन्ड नै के हो त? हाम्रो युरोट्रोपिन। युरोट्रोपिनको काम के हो? इट एक्ट एज अ युरिनरी एन्टिसेप्टिक है त, युरिनरी एन्टिसेप्टिकको रूपमा काम गर्छ यसले। ओके, तर हाम्रो अदर अल्डिहाइड, ओके, अदर एलिफेटिक अल्डिहाइड केमा कन्भर्ट गर्छ त? एमोनियासँग रिएक्सन गर्दाखेरि केमा जान्छ? दे आर कन्भर्ट इन्टु द एल्डिमाइन।
एल्डिमाइन इमाइनमा कन्भर्ट हुन्छ कि इमाइन भनेको के हो त दुईटा बन्ड NH अनि यतापट्टि के छ यहाँ R अनि CH हो यस्तोमा कन्भर्ट हुन्छ है त यो भनेको के त इमाइन एल्डिमाइनमा जान्छ है त अरु सबै अल्डिहाइड एलिफेटिक अनि एरोमेटिक बेन्जल्डिहाइड केमा कन्भर्ट हुन्छ हाइड्रोबेन्जामाइडमा कन्भर्ट हुन्छ त्यो भनेको बेन्जल्डिहाइडको पोलिमर जस्तो हो कि एउटा कम्प्लेक्स स्ट्रक्चर हो त्यसको तीनटा मोलिक्युल चाहिँ कम्बाइन गर्छ एउटा NH3 सँग किनकि तीनटा छ नि त हाइड्रोजन सो एउटा कम्प्लेक्स स्ट्रक्चर बनाउँछ दैट इज हाइड्रोबेन्जामाइन यो पनि इम्पोर्टेन्ट छ सो यो क्वेशनमा करेक्ट आन्सर के भयो त हाम्रो युरोट्रोपिन है त क्वेशन नम्बर 23 मा हेर त when benzaldehyde is heated with acetic anhydride सँग हिट गरेछ बेन्जल्डिहाइडलाई है and condenses to give 3 propenyl prop to in 1 oic acid the given reaction is क्यानिजारो हो कि अल्डोल हो कि पर्किन हो कि बेन्जोइन हो सो यो चाहिँ हाम्रो इम्पोर्टेन्ट छ दिज आर द इम्पोर्टेन्ट रियाक्सन ओके अब हेर हाम्रो बेन्जल्डिहाइडलाई केमा कन्भर्ट गरेछ त बेन्जल्डिहाइडलाई चाहिँ हाम्रो केमा कन्भर्ट गरेछ हाम्रो यो 3 फिनाइल प्रोप टू इन 1 ओइक एसिडमा कन्भर्ट गरेछ इन द प्रेजेन्स एसिटिक एनाइड्राइड अब हामीलाई थाहा छ एसिटिक एनाइड्राइडको प्रेजेन्समा एउटा एसिड बनिरहेको छ ओके त्यो भनेको के हो त हाम्रो पर्किन्स रियाक्सन हो कि हैन पर्किन्स रियाक्सन हो पर्किन्स रियाक्सन के हो त हाम्रो यहाँ मैले तल दिएको छु बेन्जल्डिहाइडलाई एसिटिक एनाइड्राइडसँग रियाक्सन गर्दाखेरि के हुन्छ यो एसिटिक एनाइड्राइडमा भएको चाहिँ अल्फा हाइड्रोजन यसमा भएको के हो त अल्फा हाइड्रोजनले काम गर्छ है अल्फा हाइड्रोजन लिएर त रियाक्सन गरिरहेको छ र यसबाट वाटर मोलिक्युल निस्कियो वाटर मोलिक्युल निस्केपछि के भइरहेछ एउटा कन्डेन्सेसन प्रोडक्ट बनिरहेछ हेर डबल बन्ड यो H2 निस्क्यो त्यो दुईटा बीचमा के बन्यो त एउटा डबल बन्ड बन्ने बीचमा र त्यसपछि के हो वाटरमा बोइल गरिदिने वाटरमा बोइल गर्यो भने के हुन्छ यसबाट एउटा CH3COH एसिटिक एसिडको मोलिक्युल एउटा निस्क्यो र बाँकी रहेको यो एउटा सिनामिक एसिड बाँकी रह्यो सो यो हाम्रो छ नि यो 3 फिनाइल प्रोप टू इन 1 ओइक एसिड भनेको हो त दिस इज अ सिनामिक एसिड सो यो रियाक्सनको नाम के हो यो रियाक्सनको नाम के हो त पर्किन कन्डेन्सेसन रियाक्सन है त पर्किन कन्डेन्सेसन रियाक्सन हामीलाई सोधेको पनि यही हो सो करेक्ट आन्सर के भयो त हाम्रो पर्किन कन्डेन्सेसन रियाक्सन त्यसैगरी अब हामी अरु पनि हेरौँ त अब अरु हेर्दाखेरि अब अल्डोल हेरौँ त अल्डोल कन्डेन्सेसन भनेको के हो त अल्डोलमा के हुन्छ अल्फा हाइड्रोजन हुनुपर्छ एटलिस्ट एउटा अल्फा हाइड्रोजन हुनैपर्छ है त यो अल्डिहाइड र किटोनले देखाउने हो रियाक्सन ओके अल्डिहाइड र किटोन हेभिङ एटलिस्ट 1 अल्फा हाइड्रोजनले देखाउने रियाक्सन कुन त अल्डोल कन्डेन्सेसन रियाक्सन हो यसमा के हुन्छ मैले एउटा रियाक्सन देखाएको छु हेर त एसिटल्डिहाइडको मोलिक्युल छ दुईटा मोलिक्युल छ भने सिम्पल यो के भयो त सिम्पल अल्डोल कन्डेन्सेसन र त्यो दुईटा के भयो यहाँ के थियो त अल्फा हाइड्रोजन थियो अल्फा हाइड्रोजनले यो O सँग इन्टरेक्सन गर्यो ओके किनकि ओमा के हुन्छ त हाम्रो ओमा के हुन्छ ओमा यसरी नेगेटिभ चार्ज देखिन्छ यसमा के हुन्छ त हाम्रो यसमा पोजिटिभ चार्ज देखिन्छ ओके र यो H इन्टरेक्सन गर्यो र डाइल्युट NaOH को प्रेजेन्समा के बन्यो त हाम्रो यस्तो स्ट्रक्चर बन्यो दिस इज अ बीटा हाइड्रोक्सी अल्डिहाइड हो कि हैन सो दैट इज अ अल्डोल सो हाम्रो बीटा हाइड्रोक्सी अल्डिहाइड र किटोन बन्ने केमा हो त अल्डोल कन्डेन्सेसन रियाक्सनमा बीटा हाइड्रोक्सी है त अल्डिहाइड र किटोन बन्छ र यो हाम्रो के हो त अल्डोल कन्डेन्सेसन रियाक्सन यसमा के हुन्छ हाम्रो डाइल्युट NaOH हुन्छ है त के हुन्छ डाइल्युट हुन्छ है डाइल्युट कङ्क हुँदैन त्यसैगरी अर्को हाम्रो छ एउटा क्यानिजारो रियाक्सन अब क्यानिजारो रियाक्सन भनेको के हो त क्यानिजारोमा के हुन्छ त यो हाम्रो लास्टको छ नि रियाक्सन दिस इज अ क्यानिजारो रियाक्सन यसमा के हुन्छ त क्याननट है त क्याननट भनेर याद गरेर त क्याननट क्यानिजारोमा क्याननट CANN छ नि क्याननट भनेर याद गरेर के हुन्छ यसमा अल्फा हाइड्रोजन हुँदैन अल्फा हाइड्रोजन नभएको कम्पाउन्डले रियाक्सन गर्छ यसमा ओके अर्को चाहिँ यसमा के हुन्छ सीबाट के छ सीबाट कङ्क यसमा के हुन्छ कङ्क HCl युज हुन्छ है त कङ्क NaOH युज हुन्छ है त कङ्क NaOH युज हुन्छ सीबाट कङ्क सीबाट क्यानिजारो ओके यो भयो है अर्को यो किटोनले देखाउँदैन ओन्ली अल्डिहाइडले देखाउँछ है त किटोनले देखाउँदैन क्याननट के किटोनले देखाउँदैन क्याननट सोन बाइ द किटोन ओके किटोनले देखाउँदैन यो रियाक्सन ओके अब हेर त यसमा के हुन्छ दुईटा फर्मल्डिहाइड हेर त एउटा NaOH को प्रेजेन्समा के भइरहेको छ त एउटा डिस्प्रोपोर्सनेसन रियाक्सन भइरहेको छ रिडक्स रियाक्सन भइरहेको छ र के भयो SCHO फर्मल्डिहाइड एउटा मोलिक्युल चाहिँ
अक्सिडाइज भइरहेको छ, SCO Na बन्यो, सोडियम फर्मेट बन्यो। अर्को मोलिक्युल के भइरहेछ त मिथाइल अल्कोहलमा रिड्युस भयो। ओके, सो अक्सिडेसन पनि भइरहेको छ, एउटै मोलिक्युल रिड्युस पनि भइरहेको छ। सो दिस रियाक्सन इज कल्ड द डिसप्रोपोर्सनेट रियाक्सन। ओके, डिसप्रोपोर्सनेट रियाक्सन भनेको अक्सिडाइज पनि हुनु एउटा मोलिक्युल, रिड्युस पनि हुनु हो है त। यो के हो त सिम्पल क्यानिजार रियाक्सन कस्तो खालको हो, डिसप्रोपोर्सनेट रियाक्सन अर रिडक्स रियाक्सन है त, रिडक्स रियाक्सन हो। र एउटा हाम्रो अर्को हुन्छ क्रस क्यानिजारो। क्रस क्यानिजारोमा के हुन्छ, जुन चाहिँ हाइली रियाक्टिभ मोलिक्युल त्यो चाहिँ केमा कन्भर्ट हुन्छ, एसिडमा कन्भर्ट हुन्छ। जुन चाहिँ अलिक कम रियाक्टिभ छ त्यो केमा कन्भर्ट हुन्छ, अल्कोहलमा कन्भर्ट हुन्छ है त, त्यो पनि याद गर्नु। ओके, तर हाम्रो क्रस क्यानिजारो के हो त, द्याट इज नट डिसप्रोपोर्सनेट रियाक्सन बिकज देयर आर टू डिफ्रेन्ट मोलिक्युल। यहाँ एउटै मोलिक्युल छ, एउटै मोलिक्युल अक्सिडाइज पनि भइरहेको छ, रिड्युस पनि भइरहेको छ। सो इट इज डिसप्रोपोर्सनेट बट क्रस क्यानिजारो इज नट डिसप्रोपोर्सनेट रियाक्सन। ओके, अर्को छ हाम्रो बेन्जोइन कन्डेन्सेसन। बेन्जोइन कन्डेन्सेसन भनेको के हो त, यसमा दुईटा बेन्जल्डिहाइड मोलिक्युल जोइन हुने हो। सो नामैबाट थाहा हुन्छ बेन्जोइन भनेको टु मोलिक्युल्स अफ बेन्जल्डिहाइड दे जोइन टुगेदर इन द प्रेजेन्स अफ KCN। र के भने त एउटा बेन्जोइन भन्ने कम्पाउन्ड बनिरहेको छ हेर त। सो दिस वान इज अ बेन्जोइन कन्डेन्सेसन रियाक्सन, बेन्जोइन कन्डेन्सेसन रियाक्सन है त, यो पनि याद गर्नु। ओके, अब क्वेसन नम्बर 24 मा के छ, when CH3Cl is treated with aqueous KOH, compound A is formed. When A is treated with Cu at 300 degree Celsius gives B. Identify B. अप्सनहरु दिएको छ SCHO, SCOOH, RCOR, CHOH। ओके, अब हेर त हाम्रो के भनेको छ यसमा, CH3Cl लाई चाहिँ एक्युअस KOH सँग रिएक्सन गराएको सुरुमा के भन्यो त हाम्रो CH3OH बन्यो प्लस KCl निस्क्यो है त। अब CH3OH लाई फेरि हाम्रो केमा Cu 300 डिग्री सेल्सियसमा क्याटालाइटिक डिहाइड्रोजिनेसन गरे है त। अब क्याटालाइटिक डिहाइड्रोजिनेसन गर्दाखेरि के बन्छ त हाम्रो, अब यो SCHO बन्ने भयो है त, के बन्यो हाम्रो अल्डिहाइड, फर्मल्डिहाइड बन्यो। सो करेक्ट आन्सर के हो हाम्रो अप्सन नम्बर ए। अब हामीले यसमा जान्नुपर्ने कुरा के छ त, हाम्रो यो भनेको हाम्रो क्याटालाइटिक डिहाइड्रोजिनेसन प्राइमरी अल्कोहल युज गरेछ भने के हुन्छ, अल्डिहाइड बन्छ। सेकेन्डरी अल्कोहल युज गरेछ भने के हुन्छ, किटोन बन्छ। तर हाम्रो टर्सरी अल्कोहल छ भने के हुन्छ त हाम्रो यसमा डिहाइड्रोजिनेसन हुँदैन, के हुन्छ डिहाइड्रेसन हुन्छ, डिहाइड्रेसन हुन्छ है। टर्सरीमा डिहाइड्रेसन हुन्छ तर प्राइमरी सेकेन्डरीमा के हुन्छ हाम्रो डिहाइड्रोजिनेसन हुन्छ। डिहाइड्रोजिनेसन भनेको के हो त, हाम्रो हाइड्रोजन निस्किन्छ है त, हाइड्रोजन निस्किन्छ। तर डिहाइड्रेसनमा के हुन्छ, हाम्रो पानी निस्किन्छ, H2O निस्किन्छ। सो हाम्रो टर्सरी अल्कोहलले के बनाउँछ, अल्किन बनाउँछ। तर प्राइमरी सेकेन्डरी के बनाउँछ त, अल्डिहाइड प्राइमरीले, सेकेन्डरीले अल्कोहलले किटोन बनाउँछ इन द प्रेजेन्स अफ Cu है त। अब यतापट्टि रिएक्सन दिएको छ हेर त, CH3CH2OH भनेको प्राइमरी अल्कोहल हो, इथाइल अल्कोहल। हेर त कपरको प्रेजेन्समा 300 डिग्री सेल्सियसमा के भयो त, एसिटल्डिहाइड बन्यो। ओके, अल्डिहाइड बन्यो हैन, अनि H2 निस्क्यो। सो दिस इज अ डिहाइड्रोजिनेसन रिएक्सन। अर्को हेर त सेकेन्डरी अल्कोहल छ यतापट्टि, सेकेन्डरी अल्कोहल केमा कन्भर्ट भयो, किटोनमा कन्भर्ट भयो है त। सो यो पनि के हो त हाम्रो डिहाइड्रोजिनेसन रिएक्सन। ओके, यतापट्टि के छ त, प्रोपाइल अल्कोहल दिएको छ, देखि सेकेन्डरी अल्कोहल, सेकेन्डरी केमा गयो, एसिटोन किटोनमा गयो है त। यो चाहिँ याद गर्नु। तर टर्सरी अल्कोहल छ भने के हुन्छ, यो अल्किनमा जान्छ है, पानी निस्किन्छ, -H2 हुन्छ, -H2 हुँदैन, यसमा के हुन्छ H2 हुन्छ। यो पनि याद गर्नु है। अब हाम्रो लास्ट क्वेसन के छ त, ग्लिसरिन इज मेड अप फ्रम। ग्लिसरिन केबाट बन्छ, ग्लिसरिन भनेको के हो त, ट्राइहाइड्रोक्सी अल्कोहल हो नि त, 3टा हाइड्रोक्सी हुन्छ त्यसमा हैन। केबाट बन्छ त, फ्याट, सोप, एसिड, एमाइनबाट। अब हेर यतापट्टि रिएक्सन हेर त, हाम्रो करेक्ट आन्सर के हो, खासमा फ्याट हो है त। अब हेर त ओइल अर फ्याट भनेको के हो त, दे आर द इस्टर। ओके, इस्टर हो, इस्टर हो। हेर त एउटा अल्कोहल छ ग्लिसरिन, अर्को चाहिँ एसिडहरू कम्बाइन भएर इस्टर बनाएको छ, दिज आर द ओइल अर फ्याट। अब हेर त्यसको चाहिँ हाम्रो हाइड्रोलाइसिस भइरहेको छ, यहाँ H2 छ नि। सो हाइड्रोलाइसिस भइरहेको छ, हाइड्रोलाइसिस गर्यो भने के बन्दो रहेछ, सुपर हिटेड स्टिम अन्डर प्रेसरमा एउटा ग्लिसरलको मोलिक्युल निस्किँदो रहेछ। ग्लिसरलमा के हुन्छ, 3टा OH हुन्छ, ट्राइहाइड्रोक्सी अल्कोहल हो। ओके, अरू के निस्क्यो त, फ्याटी एसिड पनि निस्क्यो 3टा। ओके, सो यो फ्याटी एसिड केमा प्रयोग हुन्छ त, वेक्जी हुन्छ, सोलिड युज इन क्यान्डल म्यानुफ्याक्चर। सो क्यान्डल इन्डस्ट्रीमा युज हुन्छ हाम्रो के फ्याटी एसिड, क्यान्डल इन्डस्ट्रीमा। अब यो फ्याटी एसिडमा के पर्छ, हाम्रो पाल्मेटिक एसिडहरू पर्छ, स्टेरिक एसिडहरू। सो दे आर युज इन द क्यान्डल इन्डस्ट्री। ओके, सो दिस इज ओन्ली हाइड्रोलाइसिस, सिम्पल हाइड्रोलाइसिस। तर हाम्रो के हुन्छ, त्यही फ्याट र ओइललाई चाहिँ हाम्रो अल्कलाइन हाइड्रोलाइसिस गर्यो भने के हुन्छ, अल्कलाइन भनेको अल्कालीको प्रेजेन्समा, अल्कालीको प्रेजेन्समा हाइड्रोलाइसिस गर्यो भने के हुन्छ त, हाम्रो
के निस्क्यो त एउटा ग्लिसरल त निस्क्यो। अर्को पनि बनिरहेको छ नि एउटा RCOONA, यो के हो त हाम्रो, दिस इज अ सोडियम साल्ट अफ हायर फ्याटी एसिड। सोडियम साल्ट अफ हायर फ्याटी एसिड भनेको सोप हो। माथि के बन्दै थियो, माथि चाहिँ फ्याटी एसिड बन्दै थियो, तर यता के बन्यो हाम्रो सोडियम साल्ट बन्यो, सोडियम साल्ट बन्यो नि त। सो द्याट इज सोप। यो रियाक्सनलाई के भन्छ हामीले, स्यापोनिफिकेसन रियाक्सन। सापोनिफिकेसन भनेको साबुन बनाउने प्रोसेस हो है त। सो स्यापोनिफिकेसन इज द अल्कलाइन हाइड्रोलाइसिस अफ फ्याट। ओके, के हो त, अल्कलाइन हाइड्रोलाइसिस अफ फ्याट इज कल्ड द सापोनिफिकेसन। हाम्रो के बन्छ, सोप बन्छ। सो ग्लिसरल हाम्रो दुइटैबाट बन्ने भयो, फ्याटको हाइड्रोलाइसिस गर्दाखेरि एउटा, अर्को चाहिँ अल्कलाइन हाइड्रोलाइसिस अफ फ्याट गर्दाखेरि बन्छ ग्लिसरल। ओके, सो थ्याङ्क यू एभ्री वान। आज हामीले 25वटा क्वेसन सल्भ गऱ्यौँ। कुनै क्वेसनमा कन्फ्युज लागेको छ भने कमेन्ट गर्नुहोला, कुनै अरू टपिकहरू पनि चाहिएको छ भने कमेन्ट गर्नुहोला। र आजको लागि यति नै। लाइक, सेयर, सब्सक्राइब गर्नुहोला।